हेलो साथीहरु, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा म डिस्कस गर्ने छु यो नेक्स्ट पार्ट 4 सर्भेइङको। अब हामी डिस्कस गरेको क्वेशनको तिर के दिएछ भने द अपरेसन अफ अ मेकिङ अफ अल्जेब्रिक सम अफ ल्याटिट्युड एन्ड डिपर्चर अफ अ क्लोज ट्राभर्स इज इक्वल टु 0 इज नोन एज, यो के हुन्छ, यो ब्यालेन्सिङ अफ ट्राभर्स। यो ल्याटिट्युड एन्ड डिपर्चर अफ अ क्लोज ट्राभर्स यो इक्वली गर्छ, यो के हुन्छ, यो यसको यो ब्यालेन्सिङ अफ ट्राभर्स। अब त्यसपछि छ 27 नम्बरमा द साइड डिस्टेन्स एस इज इक्वल टु द साइड अफ अ भर्टिकल कर्व 2L जोइनिङ टु ग्रेड्स G1 एन्ड G2%। द हाइट अफ एपेक्स विल बी, यो हाइटको यो के हुन्छ, यसको फर्मुला G1 - G2/400 बी को। अनि त्यसपछि 28 नम्बरमा छ ओरिएन्टेसन अफ अ प्लेन टेबल बाई सल्भिङ अफ अ 2 पोइन्ट प्रब्लम। 2 पोइन्ट प्रब्लम भनिरहेछ ओन्ली एडप्टेड व्हेन, के हुन्छ, जब एउटा पोइन्ट चाहिँ इन्हान्सेबल हुन्छ। 2 पोइन्ट प्रब्लम कुन टाइममा यो चाहिँ प्रयोग गर्छ, जब कि एउटा पोइन्ट इन्हान्सेबल हुन्छ, यो भिजिबल हुँदैन त्यो टाइम। अनि त्यसपछि छ 29 नम्बरमा अ ब्याक साइड इज अलवेज टेकन अन अ पोइन्ट अफ अ नोन एलिभेसन और क्यान कम्प्लिटेड इज एडेड टु द नोन लेभल टु अब्टेन द इन्स्ट्रुमेन्ट हाइट यो पनि सही हो। अनि त्यसपछि सीमा छ टेकन अन अ इन्भर्टेड स्टाफ इज ट्रिटेड एज नेगेटिभ, यो पनि सही हो। अनि त्यसपछि छ अल द अबभ, यसको सही आन्सर यो डी को नै हुन्छ, अल द अबभ। अब 30 नम्बरमा छ इफ द एरिया क्यालकुलेटेड फ्रम द प्लान प्लोटेड विथ मेजरमेन्ट बाई द एररनेस चेन एक्युरेट एरिया अफ अ प्लान इज, यसको चाहिँ सही आन्सर के हुन्छ, यो के कुन फर्मुला हो यसको, यो डी को हुन्छ। यो मेजर्ड एरिया इन्टु लेन्थ अफ चेन युज्ड डिभाइड बाई नोमिनल चेन लेन्थ, यसको चाहिँ पुरेको होल स्क्वायर हुन्छ। अनि त्यसपछि छ 31 नम्बरमा द सम अफ इन्टेरियर एङ्गल अफ अ जियोमेट्रिक फिगर लेड अन द सर्फेस अफ अर्थ डिफरेन्ट फ्रम द कोरेस्पोन्डिङ प्लेन फिगर अन द एक्सटेन्ड अन 1 सेकेन्ड फर एभ्री, कति हुन्छ यो, 200 स्क्वायर किलोमिटर अफ एरिया। अनि त्यसपछि 32 नम्बरमा छ द सिस्टमेटिक एरर विच persist and have a regular affected in the performance of a survey operation is due to, यो के हुन्छ, यो फल्टी इन्स्ट्रुमेन्टको कारणले यो एरर आउँछ, यो सिस्टमेटिक एरर। अनि त्यसपछि छ 33 नम्बरमा इट थीटा इज अ प्रोबेबल एरर अफ अ अब्जर्भ बेयरिङ अफ अ लाइन अफ लेन्थ L and the error of a whole length of traverse of one line of a length L is, यसको चाहिँ सही आन्सर यो ए को हुन्छ, L √n। अनि त्यसपछि 34 नम्बरमा छ द बेस्ट मेथड अफ इन्टरपोलेसन अफ अ कन्टोर इज बाई, यसको चाहिँ सही आन्सर के हुन्छ, यो कम्प्युटेसन। अनि त्यसपछि 35 नम्बरमा छ पिकअप द करेक्ट स्पेसिफिकेसन अफ ऱ्यामडेन्स आइज पिस फ्रम द फलोइङ, यसमा करेक्ट स्टेटमेन्ट कुन हो त्यो भनिरहेछ। एमा छ इट कन्सिस्ट अफ अ टु इक्वल प्यानो कन्भेक्स लेन्सेस। अनि बी नम्बरमा द कर्भ सर्फेस प्लानो कन्भेक्स लेन्सेस फेस इच अदर, द टु लेन्स आर सेपरेटेड बाई distance equal to 2/3 of a focal length of either lens. The distance between the diagrams and the front lens of a eyepiece is kept so that the rays of kept equal to 1/4 of a focal length of a lens so that the rays from a point on the diagrams enter the eyes as a parallel beam. यसको चाहिँ सही आन्सर के हुन्छ, यो ए को अल द अबभ। अनि त्यसपछि 36 नम्बरमा छ
Conventional signs show in below figure present A. A नम्बरमा चाहिँ यो ब्रिज क्यारिङ रेलवे बिलो रोड, ब्रिज क्यारिङ रोड बिलो रेलवे, अनि त्यसपछि ब्रिज क्यारिङ रोड एन्ड रेलवे एट अ सेम लेभल, अ लेभल क्रसिङ। यसको चाहिँ सही एन्सर यो ब्रिज क्यारिङ रेलवे बिलो। अब हेरौँ 37 नम्बरमा हुन्छ डेभिएसन अफ एक्चुअल रोड ग्रेडियन्ट फ्रम द प्रोसेस कन्ट्रोल ग्रेडियन्ट टु हिल साइड इन्भल्भ। यसको चाहिँ के हुन्छ यो एक्सकेभेसन अफ अ सेन्टर लाइन। अनि त्यसपछि नेक्स्ट क्वेसन छ मेजरिङ विथ अ 30 मिटर चेन 0.01 मिटर टु सर्ट इन्ट्रोड्युस्ड अ पोजिटिभ कम्पेन्सेसन एरर, नेगेटिभ कम्पेन्सेसन एरर, पोजिटिभ कमुलेटिभ एरर, नेगेटिभ कमुलेटिभ एरर। यसको चाहिँ सही एन्सर के हुन्छ यो पोजिटिभ हुन्छ, यो पोजिटिभ कमुलेटिभ एरर। अनि त्यसपछि 39 नम्बरमा सेटिङ आउट अ कर्भ बाई टु थियोडोलाइट मेथड इन्भल्भ। टु थियोडोलाइट जब चाहिँ सेटिङ गर्छ त्यो चाहिँ कुन मेथड हो यो एङ्गुलर मेजरमेन्ट ओन्ली, त्यो मेथडमा एङ्गुलर मेजरमेन्ट मात्रै लिन्छ। नेक्स्ट हेरौँ 40 नम्बरमा छ व्हेन बबल अफ अ लेभल ट्युब अफ अ लेभल रिमाइन सेन्टर। जब बबल चाहिँ सेन्टर हुन्छ लेभल ट्युबमा तब चाहिँ के हुन्छ द लाइन अफ साइट इज होरिजेन्टल, होरिजेन्टल हुन्छ यो लाइन अफ साइट। अनि त्यसपछि 41 नम्बरमा छ पिकअप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। यसमा करेक्ट स्टेटमेन्ट भनिरहेछ द पावर अफ अ लेन्स रेसिप्रोकल टु इट्स फोकल लेन्थ, यो सही हो। अनि त्यसपछि पावरको युनिट यो चाहिँ केमा नाप्छ यो डाप्टरमा, यो पनि सही हो। द पावर अफ अ टु ओर मोर लेन्सेस कन्ट्याक्ट इज द पावर अफ कम्बिनेसन अफ द लेन्स, यो पनि सही हो। त्यसैले यसको सही एन्सर यो डीको हुन्छ अल द। अब 42 नम्बरमा छ द एरिया अफ अ प्लेन ट्रायंगल एबीसी ह्याभिङ इट्स बेस एसी एन्ड परपेन्डिकुलर हाइट एच इज, यो चाहिँ एरियाको फर्मुला हो यो सबै हाफ अफ बी इन्टु ए, जब चाहिँ हाइट दिएको हुन्छ परपेन्डिकुलर दिएको हुन्छ। अनि त्यसपछि चाहिँ हाफ अफ बिए साइन सी, त्यसपछि चाहिँ हाफ अफ बिसी साइन ए, अनि यो चाहिँ युनिभर्सल यो फर्मुला हो, यो चाहिँ सबैमा एप्लिकेबल हुन्छ। त्यसैले यसको सही एन्सर यो इको हुन्छ अल द अबभ। अब 43 नम्बरमा छ द भर्टिकल एङ्गल बिट्विन द लङ्गिट्युडनल एक्सिस अफ अ फ्रेसली सस्पेन्डेड म्याग्नेटिक निडल एन्ड अ होरिजेन्टल लाइन अफ अ पिभट इज नोन एज, यो के हुन्छ यो डीप, यसको सही एन्सर। अनि त्यसपछि 44 नम्बरमा छ अ रिलेटिभली फिक्स पोइन्ट इज नोन एलिभेसन एबभ ड्याटम इज कल्ड, यो के हुन्छ यो रिलेटिभ फिक्स पोइन्ट अफ एलिभेसन एबभ अ ड्याटम, ड्याटमको यो माथिमा जुन फिक्स पोइन्ट लिन्छ त्यो बेन्चमार्क हो। अनि त्यसपछि 45 नम्बरमा छ क्रस हेयर इज सर्भेइङ टेलिस्कोप आर फिटेड, यो कहाँ फिटेड हुन्छ यो इन द अब्जेक्ट ग्लास इन द सेन्टर अफ अ टेलिस्कोप एट द अप्टिकल सेन्टर अफ आइज पिस इन फ्रन्ट अफ आइज पिस। यसको चाहिँ सही एन्सर यो के हुन्छ यो डी को इन फ्रन्ट अफ आइज पिस। 46 नम्बरमा छ मेट्रिक चेन आर जेनरली एभाइलेबल इन, मेट्रिक चेन कतिको एभाइलेबल हुन्छ यो 20 मिटर एन्ड 30 मिटर लेन्थको। अनि त्यसपछि 47 नम्बरमा वान डायगोनल स्केल इज अ पोसिबल टु रिड अप टु 1 डाइमेन्सन 2 डाइमेन्सन 3 डाइमेन्सन 4 डाइमेन्सन। यो चाहिँ कति वान डायगोनल स्केल यो चाहिँ कतिको रिडिङ चाहिँ यो पोसिबल हुन्छ त्यसमा त्यो चाहिँ लिन यो 3 डाइमेन्सनको। अनि त्यसपछि छ 48 नम्बरमा प्लोटिङ अफ इन्हान्सेबल पोइन्ट अफ अ प्लेन टेबल इज डन बाई इन्टरसेक्सन मेथडले यो डन हुन्छ। अनि त्यसपछि छ 49 नम्बरमा अ डम्प्टी लेभल इज सेट अप विथ इट्स आइज पिस द भर्टिकल ओभर अ पेग ए एन्ड हाइट अफ फ्रम टप अफ अ पेग ए टु द सेन्टर अफ अ लाइन आइज पिस इज 1.540 meter and the reading of a peg B is 0.705 meter. The level of a setup over B. The height of a eyes piece above peg B is 1.490 meter and the reading of A is 2.195 meter. The difference level between A
यो चाहिँ निकाल्न सक्छौँ हामी। यो कसरी निकाल्ने, यो निकाल्छ, यसको चाहिँ फर्मुला हुन्छ यो जुन दिएछ यो AB को यो सबभन्दा पहिला यो एउटाको माइनस गर्नुपर्छ पोइन्ट A मा, अनि त्यसपछि यो सेकेन्डमा जुन दिएछ यो 1.490 अनि त्यसपछि B मा A मा छ 2.195। यो दुवैवटालाई माइनस गर्ने अनि त्यसपछि यो दुवैको मेन डिफरेन्स भनिरहेछ, मेन डिफरेन्स एट A एन्ड B। यो यस्तो क्वेसन हामी पहिला गरेछौँ, त्यो चाहिँ हेरिहाल्नु, यस्तै खाले छ यो पनि। यो चाहिँ निकाल्दा सल्भ गर्दा यसको कति आउँछ, यो C नम्बरको 0.770 मिटर। अनि त्यसपछि छ 15 नम्बरमा प्रोबेबल सिस्टमेटिक एरर इज प्रिसाइज लेबलिङ एज रिकमेन्डेड बाई इन्टरनेसनल जियोडेटिक एसोसिएसन शुड नट एक्सेस वेयर के इज किलोमिटर। यो कति एक्सेस हुँदैन, यो कति भन्दा यो 0.2 किलोमिटर पर मिटर पर एमएम, किलो के पर एमएम, सरी यो डी नम्बरको हुन्छ, यो 0.2 रुट अन्डर के एमएम। थ्याङ्क यू फ्रेन्ड्स, धन्यवाद। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियोहरू हेर्नको लागि यो बेल आइकन